मेरो नाम चाहिँ हिले राई, हेर्नु त हिले हिलोमा छु के मेरो काम देख्नुभयो के गर्न आएको भन्नुहुन्छ नि लडिन्छ है कहाँ लड्यो ठुक्कमा आएन नि त लडेको भिडियो गर्नु ल यो हाम्रो काकाको फोन हो कि होइन चिन्नु छ मैले भेटाएको पानीमा आइफोनलाई डोमिनेट गर्ने फोन होइन यो आइफोन हो तिनीको रेजिना स्मृति युनिका तिनजना यता माउ कन्याहरू हुनुहुन्छ सुपर कन्या र तपाईँको मन्त्र चढाउनुहोस् त हामी कोरा धुप दिएर चाहिँ खेत रोप्नलाई सुरु गर्छौँ अब हजुर नाक पनि पुगिसक्यौँ त्यस पछाडि पानी पनि यसरी परिरहेको छ साथीहरू कुरो पर हेर्न सक्नुहुन्छ सबै ल यहाँ हाम्रो खाजा पाक्दैछ आज रोपाइको लागि हाम्रो छोरीले पकाउँदै हुनुहुन्छ यसको नाम चाहिँ के भन्छ यसलाई ल हाम्रो खाजा पनि अघि बनाइवरी हामीले ल्याइसकेका छौँ र अब गोरु आएको ए कहिला छिटो गोरु आएको अब हाम्रो चाहिँ यसपालिको रोपाइ पनि सकिनु नटेको छ यहाँ धेरैजनाले रोप अब बुवासीमा बाँच्ने छ भने भेटौँ ल नमस्कार सम्पूर्णमा आज फेरि नयाँ भिडियो लिएर आएको छु आजसम्म चाहिँ तपाईँहरूले चण्डीको हेर्दै हुनुहुन्थ्यो आज चाहिँ फेरि अब आफ्नै किसान आफ्नै बाउको कम्पनीको भिडियो लिएर उपस्थित भएको छु असार लाग्नु नाट्यो अब जेठ अन्तिम भइसकेको छ साथीहरू अब रोपाइ सुरु छ धेरैको रोपाइ सुरु भइसकेको छ सकिसकेको छ भने आज हाम्रै अब बाउकै कम्पनीमा अब रोपाइ छ अनि आज खेत रोपाइ हुँदैछ धान रोपाइ साकाला साकालाको चाहिँ धेरै भिडियो हेरिसक्नुभयो होला यस पछाडि पनि भिडियो साकालाको नै आउनेछ अन्य अन्य ठाउँको नि धेरै छ साकालाको यसपालि अनि यता आज दुई हल गोरु लाएर हामी रोपाइँ गर्दैछौँ यसपालिको 2080 सालको रोपाइँ ए 2081 सालको मैले 80 भनेछु 2081 सालको यो हाम्रो रोपाइँ यहाँ दुई भाइ हिलो लाउँदैछन् गोरु तल्लो घर उभिरहेछन् त्यता अलैँची घारी त्यहाँनिर हामी नाग पूजा सिमे पूजा गरेका छौँ त्यो पनि आउनेछ भिडियो अहिले ओ अलिक लगाऊ न थपङ थपङ अल्छी गर्छन् त साथीहरू त हिलो चाहिँ यसरी लाउनु पर्दछन् साथीहरू हिलो लाउँदै हुनुहुन्छ हाम्रो काका भतिजो दुईजनाले ल्याम ड्याम किड्याम हाम्रो काका त कति वर्ष पछाडि आयो यो खेतमा काम गर्नु उन्नाइस बिस वर्ष हाम्रो काका होइन हाम्रो बाबै चाहिँ यो ओह अर्को सानो बाबै चाहिँ हलदार अरे आजको आजको मात्रै हलदार भोलिको सिपाही हिलो लाउँदै ल वहाँ यसपालिको हाम्रो खेतको चाहिँ मालिक खेत रोप्ने मालिक वहाँ हुनुहुन्छ मेरो नाम सन्देश पुऱ्याइदिनुहुन्छ भने त के मेरो नाम हिले राई हो हेर्नुहोस् त हिले हिलोमा छु हिले राई है मेरो नाम नमस्ते सबैलाई अनि हाम्रो पत्रकार भाइलाई धेरै धेरै भाइ हो कि भाइ भएर आशीर्वाद दिन चाहन्छु मेरो नाम चाहिँ हिले राई हेर्नु त हिले हिलोमा छु हस् त है आज दिन पनि राम्रो छ आज दिन राम्रो छ अति धिक राम्रो तरिकाले फेरि पनि बोलौँ ल मासतिर अब पर्महरू आउँदैछ हुनुहुन्छ अब पर्म आएपछि बिउ खोल्नेछौँ अब बिउ खोल्नलाई तयारी मासतिर यो चाहिँ धानको बिउ हाम्रो साथीहरू आज रोप्ने धान
को बिउ मजाले पलाएको छ गोरु पनि कुदाएको छ नि यहाँ भित्र आज यो धानमा धानको बिउमा यहाँ हाम्रो लेकाले माम कान्छी आज झर्नु भएछ धानको बिउ खोल्नु धान रोप्नलाई के के सिक्नु यहाँ रोप्नु कति सिकेर सिकेर ऊ भइसक्नु भएको सिक्नु पर्यो ऊ म चाहिँ झन्डै लडेँ है ओ नाति के गरेको म यति नै हो क्या मेरो काम देख्नुभयो के गर्नु आएको भन्नुहुन्थ्यो नि अनि ना हाम्रो नानाले त यहाँ यो खेतमा त काम गरेको त कति वर्ष भइसकेन मैले गरेको त यो खेतमा त धेर वर्ष भयो नि सालै पछि कहिले टुटाउनु भएको छैन होला बिउ खेल्नु रोप्नु तिन दिन सालै पछि अनि गोड्नु त्यहीँको काट्नु फेरि गहुँ काट्दा हजुर यो खेतमा त जहिले ठेक्कै छ ठेक्कै तपाईँको आज पालि मात्र दुई दिन हुँदैछ हुँदैछ खालि तिन दिन यो चाहिँ आज रोप्नलाई यो बिउ काट्दैछौँ यो सजिलो छ कि अप्ठ्यारो छ कसो भन्नुपर्छ हौ नानीहरूलाई बिउ खोल्नु सजिलै छ कि झार अलिक बढी जस्तो देख्छु बिउ खोल त सजिलै छ तर दारमा झार र सुझेर माथि माथि हेर्दा चाहिँ राम्रो तल चाहिँ झारहरू रहेछ हाम्रो काकीले देखाउनु हुँदैछ नचिन्ने मान्छे बेसीहरूकोले चिन्नुहुन्न ल लेखकोले चाहिँ चिन्नुहुन्छ हाम्रो नाति त छक्क पर पो हेर्छ नि त अब त्यो भरे रोप्ने बेलामा हेर्नुपर्छ फेरि ल हेर्नु यहाँ अल्छे नि नाना मेरो नाना ऊ हेर्नु न बसेर ड्याम्मै यता फर्किनु तिमी यस्तै भिडियो बनाउँछ त्यही भएर तिम्रो पैसै कमिँदैन अलिक नाचेको उतलतिर गोरु जतेको हुर गरेको खिच न यहाँ गोरु टेकेकैमा चाहिँ पर्नु भएछ होइन अब यी आज गोरु त हजुर कुरा छ क्या बिहान मोटो मान्छे अनि जिउ थाम्नु सकिँदैन अनि यहाँनिर बसी बसी कति केजी हुनुहुन्छ जो खाऊ भने 50-60-70 केजी होला 105 केजी छु हौ भत्किनु पर्ने त नभए त डिल हुँदा ऊ झर्ला है भत्केर ल हाम्रो 105 केजीको नानालाई कसैले मन पराउनु हुन्छ भने कोही पनि झुसुले मुसुलहरू चाहिँदैन मलाई ल तलबाट डोको बोकेर आयो नि तिन बहिनीहरू लुख्रुङ लुख्रुङ अब यहाँ बिउ बोक्नु आएको होला नाति हाम्रो नातिनीहरू आउँदै हुनुहुन्छ तिनजना धान रोप्नु पर्दैन बिउ रोप्दा हुन्छ यता फर्कनु नातिनीहरू बिउ बोक्नु आएको नातिनी चाहिँ ल लगाउँ त बिउ कतिको खाएको छ अर्को नातिनीले रोप्ने पनि ल ऊ पर मेरो भाउजू आउँदै हुनुहुन्छ डोको बोकेर भाउजू चाहिँ के गर्नुहुने आज आज भाइ के गर्नु र अब बिउ काट्नु पर्यो रोप्नु पर्यो बिउ बोक्नु पर्यो के गर्नु र ल अब बिउ बोक्ने डोको लिएर आउनु भएको छ हजुर अब सबैजनाले आज यो रोपाइ गरिसक्नेछौँ सक्नु पर्नु भनेको अब खेतालाहरू आउँदै हुनु पानी आउँदै अनि बाहिर गएको होला ल नातिनीहरूले भारी लाउँदैछ डोको मा बिउको आजको बिउ बोक्ने चेलीहरू तिनजना ऊ माथिबाट राख्नु न अरू यहाँनेरि आज बिउ बोकेर तल पुर्याउनु नलडी लानु है लडेर फेरि अनि मुन्टो भाँचिन्छ अलिक सानो मान्छेलाई छोटै ठिक हुन्छ ल बिउ बोकेर झर्दैछन् हाम्रो नातिनीहरू लडिन्छ है लडिन्छ है हजुर
हिलेको नाति नतेनाहरू हेर्नु न साइल बुढी पनि पाएछ ए पराउनु भएछ हिलेको बुढी आएछ नानीहरू ल आइपुग्यो नि माथिबाट बिउ बोकेर हिँडेको मेरो नातिनीहरू लडियो लडिएन लडियो लडिएन कहाँ कहाँ लड्यो थुक्कामा आएन नि त लडेको भिडियो गर्नु ल खेतमा र ल खेतमा आज पसेको रहेछ मेरो नातिनीहरू अब बिउ लिएर आइपुगिनु भएको छ अब रोप्ने ल ल राख्नु राख्नु हो त भुइँतिर थपक्क राख्नु है त्यो जोत्ने ठाउँतिर नराख्नु घोप्टाउनु होइन है बिस्तारै राख्नु बिउ भाँचिन्छ ल तिन कन्ने चेलीहरू हाम्रो कन्ने कन्ने आज कन्नेबाटै सुरु गर्न धान रोप्नु पर्ने ल अब नानीहरूले चाहिँ बिउ लिएर आउनु यहाँ तल हात हातमा यहाँ अब यहाँ अब हिलो बाजेले यहाँ हिलो मिलाउनुहुन्छ अनि यहाँ धरती माताले रक्षा गरे बेलामा सकौँ पानी राम्रो होस् नपरिदियोस् हेर्नुहोस् आजको मेलो हिलेले फ्याउरी लाग्छ ए त्यही हेर्न फाल्न है गऱ्यौ ल साथीहरू यहाँ फोन भेटिएको छ कसैलाई सम्पर्क गर्नुहुन्छ नि हिलोमा फोन हिलोमा भेट्यो आज रोपाई गर्ने बेलामा पत्रकारलाई 5 रुपियाँ पुरस्कार पानी पसेको छ भनेदेखि छ तपाईँले फोन पसेछ नि त हिलोमा ल यो हाम्रो काकाको फोन हो कि होइन चिन्नुहोस् है मैले भेटाएको पानीमा आइफोनलाई डोमिनेट गर्ने फोन होइन यो आइफोन हो र त अनि पानी खाइहालेछ क्या अलिकति हिलोमा ल परेर रोप्ने ल अब यहाँ हाम्रो तिन कन्याबाट चाहिँ अब थालिन है हाम्रो तिन कन्याहरूले हो त्यति के होला ऊ पातलो पातलो हिले बाजेलाई सोध्नु पर्छ कतिको रोप्नु ल नातिनीहरूको नाम के हुन् माथ्लो कुनाको नातिनीको रेजिना स्मृति युनिका तिनजना एउटै बाजेको नातिनीहरू नि ल तिन एकजना बाजेको नातिनी ल आज अब उद्घाटन गरियो धान रोप्न हाम्रो रेजिना अनि स्मृति युनिकाबाट चाहिँ धान रोप्न सुरु गरियो आज राम्रो छिटै मेलो सकियोस् भनेर थाल्नु भएको होला नि त हाम्रो नातिनीहरूले होइन ल ऊ हाम्रो डिसमा गुरुआमा आउनु भएको छ धान रोप्न सिकाउनु है बहिनीहरूलाई सबैलाई त्यहाँनिर जान्नुहुन्न नि त उनीहरू नयाँ भर्खरै सबै डिसमाले त धेरै भयो नि त रोपेको ल भाइ बहिनीहरूलाई सिकाउनु पर्यो नि त ठिक छ तिन चारवटा लगाउनु हुन्छ जसरी पनि तर तिन चारवटा चाहिँ लगाउनु है ल अब यहाँ फेरि अब सुरु उता तिन कन्ने चेलीहरूबाट सुरु गरिसकेर अब यतापट्टि चाहिँ अब फेरि रोप्न हिलो बाजे पर वा
यहाँबाट सुरु गर्दै हुनुहुन्छ फेरि यता माउ कन्याहरू हुनुहुन्छ सुपर कन्या र ल थालिसक्नु भयो यहाँबाट हो त्यत्रो ठिकै हुन्छ होला उहाँहरूको सबैको सुरु 81 सालको रोपाइ अरे आज यही हाम्रो बोजे खेतमा धान होइन यो बिउ हो ओ कहीँ ल जोत है झन्डै म तल्लो गरेर आउँछु टिए ल यहाँ भाउजूले पनि आज भटमा रोप्दै हुनुहुन्छ अब आग फलाएर चाहिँ टन्न खाने बिउ चाहिँ कहाँबाट ल्याउनु भयो भाउजू यो खेतमा यसो अलि भटमास पनि फल्ने भयो हाम्रो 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 काका फेरि आइसक्नु भएको छ यहाँ अघि हिलो लाउँदै हुनुहुन्थ्यो अहिले फेरि फ्याउरी हल्लाउँदै अब यहाँनिर मजाले आज सकेर धान रोपेर आज सक्नुपर्छ खानुपर्छ हामीले धान रोप्दै रोप्दै यहाँमा किसान ल्याइसकेका छौँ साथीहरू तलबाट यहाँनेरि हाम्रो बाबाहरू उता डन्ठी 18 उभिरहनु भएको छ यता परतिर हिलो बनाउने भटमास रोप्ने सबै गोरु यता पानी पर्दैछ अलिअलि सिमसिम ल ओडा ओड्नु थालिसक्नु भयो पानी पर्यो पानी पर्यो अरे यताको चाहिँ ओडा छैन अरे अब छाला ओड्ने हो नि त छाला होइन हजुर ल त हेरौँ त कति तपाईँको मन्त्र चढाउनुहोस् त यसरी हामी कोरा धुप दिएर चाहिँ खेत रोप्नलाई सुरु गर्छौँ अब हाम्रो खेत रोप्ने बेला भइरहेछ रोप्दैछौँ साथीहरू यसपालि पानी परेको छैन थोरै थोरै मात्रै पानी पर्दैछ हाम्रोतिर अन्य ठाउँतिर चाहिँ पानी राम्रै पर्दै होला गरिकन देखो
पानी आउँछ नि अब पानी अब आएपछि यहाँ धानहरू यहाँ चाहिँ पहिले अब यहाँ पानी उम्रिन्थ्यो पानी नउम्रेपछि यहाँ धान पुरै रोपिन्थ्यो यहाँ एउटा गरै थियो अहिले चाहिँ पानी नभएर थोरै मात्रै रोप्दैछौँ अब सुक्छ भनेर रोटले पनि अलिक रोट यहीँ माथि यहीँ माथिको रोट भाँसिएर पानी चाहिँ हराइसक्यो साथीहरू अब गाउँघरमा पाहाडको ठाउँ पानी उम्रिने ठाउँ यस्तो थियो अब छैन पानी चाहिँ गतिले परेछ साथीहरू नाथान पुगिसकेपछि चाहिँ सधैँ यहाँ पनि पानी पर्ने गर्छ त्यही अनुसारले नै अब हाम्रो नाक पनि पुगिसक्यौँ त्यस पछाडि पानी पनि यसरी परिरहेको छ साथीहरू कुरो पर हेर्न सक्नुहुन्छ सबैतिर पानी ठुलो आइरहेको छ हावा हुन्डरी पनि चल्ने हुन्छ सधैँ यहाँनिर चाहिँ नाक पूजा गरिसकेपछि यस्तो हुन्छ नाक नपुजी काम गऱ्यो भने चाहिँ झन् यहाँनिर ठुलो असिना पानी नै आउने हावा हुन्डरी ठुलो आउने भल चल्ने हुने गर्छ र नाक पुज्छौँ सधैँ नै हामीले यसरी नै तर अब पानी केही बेरमै रहन्छ भनेर आश गर्नेछौँ साथीहरू केही बेरमै रहन्छ सधैँ त यसपालि कसो गर्ने हो हेर्दै रहनु होला च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला आगामी दिनमा पनि यस्तै यस्तै भिडियो ल्याउनेछु तपाईँ कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट पनि गरिदिनु होला हाम्रो खोटाङको चाहिँ साकेला गाउँपालिका चाहिँ वार्ड नम्बर 106 भन्ने ठाउँमा चाहिँ अब हाम्रो खेती हो यहाँनिर चाहिँ यसरी हामी खेती गर्दैछौँ आज पानी परिरहेको छ ठुलो पानी आइरहेको छ तर केही बेरमै रहन्छ यो पानी जस्तो लागिरहेछ अघिदेखि परेको पानी साथीहरू अहिलेसम्म रहेकै छैन अझै पनि अब खाजा खाने टाइम भइसकेको छ अब खाजा बनाएर लिएर खुवाउनेछौँ साथीहरूलाई हेर्दै रहनु होला अझै पनि हाम्रो टाइम छ अझै भर्खरै 2 बज्दैछ अब यो भनेको खाजा खाने टाइम है त साथीहरू हाम्रो ल यहाँ हाम्रो खाजा पाक्दैछ आज रोपाइको लागि हाम्रो छोरीले पकाउँदै हुनुहुन्छ यसको नाम चाहिँ के भन्छ यसलाई पुरी हो कि खोइ के हो काका हो र थाहा छैन यहाँ पुरी पाक्दैछ हाम्रो अब चाहिँ चट्ट सेल पुरी पकाइसकेर अब चना मटर आलु भुट्ने यहाँ चाहिँ हामी आलु मटर यो पनि आलु ल यहाँ पनि छ आलु आजको आज धान रोप्ने लाई खाजा हाम्रो खाजा दिने यो चाहिँ जिम्बो भन्छ हाम्रो पाहाडतिर पलाउने एकदम राम्रो सब्जी मसला आलु यहाँ मटर लाउँदैछौँ है तरकारी पच्ने तत्त पारा खेतालाको जिब्रै पछि जाने गरी खानु दिने अरे यहाँ चाहिँ चिया पाक्दैछ जडसी नखानेलाई चाहिँ चिया दिने हो तातो पानी
चौलेतिर बेला त रम्पम पो भन्दो रहेछ, हामीले जिम्बो भन्छ के रहेछ रम्पम भनेको भन्छु, अब रम्पम भरे जिम्बोको नाम पनि काठमाडौँतिर फेरि उयो अर्को हुँदो डुङडुङ्गे भन्ने तरकारी अब पाक्न नाटो पाक्नाटो कागा पाक्नाटो नुन खोर्सानी पिसेर हाल्नु बाँकी छ, मसला हाल्नु बाँकी छ कागा र मेरो यहाँ है छिटो पकाउनु भोकाइसकेन होला। मसला पिस्दैछौँ, नुन खोर्सानी है नारी दर पारेर है अहिले फेरि नारी दर नभए दर नभई छोराछोरी पाएछ के हो बाबु सो त दल्नु सकिँदैन र नि त सो त कति दलिन्छ रहेछ नि आओस् न यहाँनिर पानी लगाएपछि मजाले पिसिन्छ है, पानी लगाएपछि मजाले पिसिन्छ नि, चिसो भएर पिसिने झन्डो पल्ट भएर फेरि खेताला हेरे घेरे के हुन्छ है खेताला हेरे घेरे मर्ने मजाले चट्नी पनि पाक्यो अब कुखुरालाई खोर्सानी खुवाएर पठाइदिन्छु होला ल, अब चाहिँ मजाले पाक्यो हाम्रो छोरी ल पाका यो उतार्दा हुन्छ अब चाहिँ भरे खेतालाहरू फेरि पल्किन्छ धेर मिठो बनायो भनेर पल्किन्छ दादा रोटीसँग खान अलिकति हुँदैन भनेर ल हाम्रो पाकेर पनि उतारिसकेका छौँ, अब खेतालाहरूलाई हाम्रो खाजा दिन्छौँ है त अब हामी ल हाम्रो खाजा पनि अघि बनाइवरी हामीले ल्याइसकेका छौँ र अब खानालाई तयारी खानालाई तयारी कसैले खानु हुँदैछ लिनु हुँदैछ हाम्रो बाबाले ठुल्ठुलो अर्कै खालको अरे ल है राम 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 म यत्र खान्छु रोटी त अटन्नु पर्नु भएछ नि त खै तपाईँ चाहिँ खै त्यति खानु नै खानु त एक खाइदिनु न त कपडा खाइ खानु न मैले पारेको रोटी तपाईँलाई तार होला खोइ त अरू त आउनुहुन्न न त हौ त्यो चाहिँ हौ त्यो चाहिँ के हो त्यो चाहिँ त्यो चाहिँ मिठो हुन्छ कतिवटा अरे किन हौ झोल चाहिँ खाने होला अलिक धेरै झोल चाहिँ खाने होला आमा त भर्खर टाँसी हिँड्दैछ नि
ल यस्तै छ है आजको हाम्रो खाजा भुजा एकदम छ है के यो चाहिँ तिन पाने खा फिर पानी परेपछि अहिले त रहेको छ माथि हामी घरमा आएर खाजा खाँदैछौँ पानी चाहिँ अहिले अलिक रहेको छ गोरु चाहिँ कता भएको होला भाग्दैन फेरि घाम लाग्न अट्यो अब खाजा खाइसक्ने बित्तिकै घाम लाग्छ हामी चाहिँ खाजा खाइसकेपछि फेरि मेलो पुगिसकेका छौँ यतिखेर भने अब पानी पनि खाजा खाँदाखेरि अलिक रहेको थियो अनि खाजा खाँदै गर्दा त्यस पछाडि फेरि ठुलो पानी पऱ्यो त्यस पछाडि अहिले फेरि अलिक रहेको छ देख्न सक्नुहुन्छ वरपर अनि सबैतिर अहिले अलिक खुल्ला भइरहेछ पानी फेरि पर्नु त पर्छ होला तर अहिले चाहिँ रहिरहेको छ आकाशतिर चाहिँ ऊ छ अब यता छ अब अझै निकै छ रोप्नु चार बन्द लागिसक्यो साथी त्यतिखेर अब छिटो छिटै नै सक्नुपर्ने हो तर अलिक आज रोपारहरू बाउसेर अलिक ढिलो भएर बिहान अलिक अबेलाबेला भेला भएर चाहिँ रोप्न थालेको अब सकिन्छ होला रासाज गरेर हेर्दै रहनु होला कतिर सकिन्छ म देखाउने प्रयास गर्दै रहन्छु अब निकै मेलोमा त्यसिसकेको छ साथीहरू अब सबै एकैपट्टि रोपारहरू पनि डोलिसक्नु भएको छ धेरै जस्तो भने अब थोरै छ जोत्नु यता माथिल्लो गरातिर यता प्लास्टिक पनि लग्यो है अलिक उडाउन उडाउ गरौँ एकचोटि भिजाइदेऊ न आज ल है ल है रोप है छिटो है रात परिसक्यो है बल्गर है बल्गर है ल यता अरे भिज्ने आज चौबालो खै चौबाली हालौँ न आए है म अघि लडेर पछि गए गोरु आएको ए कहिले छिटो गोरु आएको ल है पानी आयो है फेरि ओडाओडु है पानी पऱ्यो ए एउटा जुन जुन भए पनि ओड्नु न ओड्यो है पानी है पानी है पानी रह्यो एउटा पार पार्ने बित्तिकै के भयो गोरु अल्छ ए सरेन रहेछ हल्लुडो हरि सरेन हल्लुडोमा हुनुहुन्छ है एकपल्ट
यस्तो गरेर पल्टाइदिनुहोस् है अर्कोबाट हजुर पठाइदियो के साह्रो अनि तपाईँलाई साह्रो पर्यो अब हाम्रो चाहिँ यसपालिको रोपाइ पनि सकिनु नटेको छ यहाँ धेरैजनाले रोप्दै हुनुहुन्छ पर दाँते लगाइदे ल त्यो पर के अरे उतिर रोपेको धानबारीतिर दाँते ल छिटो छिटो गर हो पानी रहेको बेला अहिले फेरि पानीले चुट्छ घर जाने बेला ए हो र नाना ए हस् अब जाने बेला भयो त पाँच बजिसक्यो हजुर ऊ यो बुने खुट्टा अलिक मजाले फार राम्रो भएन अलिक टाङ राम्रो फार यता फर्कि त राम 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 टाङ फारेर के न चाहियो पानी चाहिँ ए हिलो त यता ठिक छ त हौ ल हो कहिला हतार गर हो अब सक्ने मेलो लास्ट लास्ट आउँदैछ खोइ हिले बाँचे घरको जानुभयो किन त तर रोप्दै गर्दा छोडेर निस्केको अब सक्न त गोरुले भन्यो एउटा गोरु चाहिँ फुकाइसकेको कि ल है ल है धेरै रक्सी नखाऊ है रात पर है हिँडे पनि ओह्रालो हो लडे पनि ओह्रालो पुगिहाल्छ घर ल है अब बिस्तारो रोपेर रोप्नुहोस् यसपालिको भिडियोबाट यसपालिको रोपाइबाट म पनि अब बिदा हुन लागे 2081 सालको अब खेत रोपाई मेरो यति नै हो यसपालिको अब 82 बाँच्छ छ भने भेटौँ ल गोरु पनि खुस्किसक्यो फुकाइसक्यो गोरुको आज मुख बाढ्यो अब चर्छ त्यतै चर्दै चर्दै जाओस् न ल अब यति भन्दै यसपालिको खेत रोपाईको भिडियोबाट पनि बिदा हुन चाहन्छु अब फेरि हाम्रो साकेलामा नै भेट हुनेछ भन्दै
आजको असारको चाहिँ अब धान रोपाइको चाहिँ भिडियोबाट बिदाउन चाहन्छु। साकेलामा फेरि भेटौँला है त साथीहरू। बिदा भयो, हामी चिन्ता बस्नु नि, कता बिदा हुन्छ।